यता घेरा हाल्नु उनीहरू कुदेर आइयो आइसकेपछि उनीहरूले त्यसरी अब बन्दुकले ताकिसकेपछि एकपल्ट उहाँले हेर्नुभयो अब मेरो अगाडि रत्न कुमार बान्तवाको हत्या भयो एउटा एक्सनमा पर्दाखेरि रत्न कुमार मात्रै कसरी मर्यो चेप्लासेदीमा होइन चेप्लासेदीको छेउमा हाम्रो दाई चाहिँ पहिला मारेको थियो 35 साल बम त मेरै आँगनमा मेरै घर छेउमा ल्याएर त्यो गरेर मारेर त मलाई चित्त दुख्दो कुरो गरे रत्नको बाल्यकालको स्वभाव भनेको मान्छे अत्यन्त मेहनती है उनी एकै सिट पनि त्यसै बस्दैनथे वर्गीय रूपले नै उनी त अब गरिब परिवारका मान्छे हुन् बेलुका साँझ परेपछि मैले त्यहाँ नबसौँ भने यो हामी असुरक्षित छौँ किन दिउँसो पुलिसले सुनिया छ त्यसलाखेरि यो घर पनि हेर हुन्छ आज राति यो घर घेर हुन्छ त्यसैले मैले नबसौँ भनेर मैले एकदम जिद्दी गरेँ यो गोठ कसको मेरो अनि त्यहाँदेखि पुलिसहरूले त तैँ हो ध्वजबहादुर राई अनि मै हो हजुर नमस्कार हो अनि त्यो अनि कोठालोमा पोखेर देखै गरेपछि होइन त्यो रत्नेको वस्तुहरू कहाँ लगाइसक्यो भने हजुर म जाने तिनवटा कुरादेखि म जाने नमस्ते नमस्ते हजुर जान्दिनँ अब यहाँबाट चाहिँ नि कुट्दै कुट्दै लगेका हुन् तल त कति कुटाइ खाइयो तल झन् कार्यालयमा लगेपछि त कति जिमै बनाएको र पनि मरिँदो रहेछ सर मान्छे ज्यालो हुँदो रहेछ पहिला यो दोस्रो यहाँ काटेको थियो कोटको बाकालमा परेर मात्रै यति उसो नर्सी हड्डीमा चाहिँ भेटेन यहाँ दाँत झुटो झरिहाल्यो नि यो बनाएको दाँत यसो खाँदैछु गुमाएर हानु ठ्याप्पट्टि कन्डिसनमा हाल्नु यहाँ छोरो मेरो त छोरो भनेर सुन्यो अनि हिँड्नु भने सुन्दै भन भनेर यहाँ आउँदाखेरि राष्ट्रको लागि त्यागी भएर गयो उसले कतिसम्म गरेन र उसको ज्यान त ज्यान भइगयो आफ्नो नाममा भएको मधेसको जमिन समेत पार्टीलाई दान गर्यो त्यति गरिसकेपछि अब उसको फेरि सन्तान पनि छैन उयो हामी मात्रै छौँ उसको निजी छोराछोरी स्वास्नी छैन सुन्दर संसार रचना गर्न न्यायको लागे गर्जी यो अन्तिम युद्ध हो आफ्नो ठाउँमा डटौँ अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ